जस्ता को तस्तै पारित गर्छौं भनेको पत्र के भयो? त्यो पत्रलाई सम्बोधन गर्नुभयो तपाईले? अनि अहिले व्याख्यात्मक टिप्पणी कसलाई झुक्याएको तपाईले? कसलाई ढाटेको? अमेरिका को धम्कीपूर्ण आवाजसँग तपाईहरुको उभिने ताकत थिएन र हिजो शिर झुकाउनु भयो। एमसीसी लागू गर्ने प्रयोजनका निमित्त अमेरिकाले नेपालको सेनालाई दुईवटा स्काई ट्रक उतिखेरै दिइसकेका छ। पड्काई राख्नु पर्ने बम गोली बारुदै पड्काई राख्नु पर्ने अमेरिकी शक्ति चीन को सीमानामा पुगेपछि के होला? अमेरिकी ज्वाइँलाई नागरिकता दिने तपाईलाई लाज छैन? तपाई पार्लियामेन्टमा बसेका मान्छेलाई द पार्टीज अंडरस्टैंड दैट दिस कम्प्याक्ट अपन एन्ट्री इन्टू फोर्स आर्टिकल दफा 7 हिजो को प्रतिनिधि सभा ने खारेज गरेको हो। एमसीसी पनि ठ्याकै बाह्र बन्दैछ। के समझिनु भएको छ? के ठान्नु भएको छ तपाईले? यी राजनीतिक पार्टी यी नर हुन् कि नारी हुन्? बेकुबै ठान्नु भएको छ नेपाली जनतालाई? आज तपाईहरुलाई लज्जा घृणा छैन? तपाईले प्रतिनिधि सभा किन अवरोध गर्नु भएन? अमेरिकाले म व्याख्यात्मक टिप्पणी मान्छु भन्या छ, नेपालको कानूनलाई सर्वोपरि मान्छु भनेर अमेरिकाले भन्या छ। तपाईले यो व्याख्यात्मक टिप्पणी लेखेर पठाउनु भयो अमेरिकालाई? नेपालको संसद अब अमेरिकाको कानून मान्छ? अब नेपाली जनताहरू नेपालको कानून मान्छन् कि अमेरिकाको कानून मान्छन्? एमसीसी को व्याख्या गर्ने तपाई को? विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक एवं वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हामीसँग हुनुहुन्छ। विष्णु सर स्वागत छ। हजुर धन्यवाद। धेरै ठुलो विरोध जनचाहना विपरीत भए पनि त्यो हुँदा हुँदै पनि एमसीसी अनुमोदन भयो संसदबाट, के भन्नुहुन्छ? दुर्भाग्य भन्छु। कसरी दुर्भाग्य? किनभने व्याख्यात्मक घोषणा गरियो, राष्ट्रको हितमा बनाइयो भन्ने उहाँहरूले भन्नुभयो। यस्तो राष्ट्रको हितमा बनाएर पारित गर्दा पनि दुर्भाग्य भनेपछि तपाईँलाई खालि आलोचनै मात्रै मन परेको हो? मेरो व्यक्तिगत आलोचना समर्थनको केही मतलब छैन। तपाईले जे व्याख्यात्मक टिप्पणी भनेर विभिन्न 12 बुँदाहरू प्रस्तुत गर्नुभयो, त्यो विभिन्न 12 बुँदाहरू तपाईले प्रस्तुत गर्दा यो सम्झौताको धारा 1 एमसीसी को सहायता नेपाल को सुशासन आर्थिक स्वतंत्रता र नेपाली जनता में गरिने लगानीलाई सबल बनाउने भनेर लेखा छ। अब तपाईको व्याख्यात्मक टिप्पणीले के नेपालको सुशासन भन्ने शब्द नेपालको सुशासन अमेरिकाले गर्छ भन्ने कुरा एमसीसी परियोजनामा लेखेको त्यो व्यवस्था हट्यो? यो देशको सुशासन कसले गर्ने? हिजो अर्थमन्त्रीजीले वहाँ को व्याख्यात्मक टिप्पणी सुनाउँदै गर्दा यसमा रहेको धारा 2 को 7 दि गवर्नमेंट विल इन्स्योर दैट एमसीसी फंडिंग इज नॉट यूज फॉर एनी पर्पज दैट वुड वायलेट यूनाइटेड स्टेट्स लॉ और पॉलिसी। अमेरिका को नीति र अमेरिकाको कानूनलाई उल्लङ्घन गर्दिन भनेर संसदमा तपाईले जुन प्रकारको व्याख्यात्मक टिप्पणी गर्नुभयो, नेपालको संसद अब अमेरिकाको कानून मान्छ? नेपाली जनताले नेपाली जनताको प्रतिनिधि सभाले अमेरिकाको कानून र नीतिको उल्लङ्घन गर्दिन भनेर भनिसकेपछि अब नेपाली जनताहरू नेपालको कानून मान्छन् कि अमेरिकाको कानून मान्छन्? तपाईको व्याख्यात्मक टिप्पणीले यो अलिकति शब्दको चयनले अलि तिक्तता हुन्छ, अलि अशोभनीय जस्तो पनि हुन्छ। तपाईले सधै बाटोलाई बिगारेर खराब बाटो अथवा गलत अभिप्रायका साथ तपाईले एमसीसी को व्याख्या गर्ने तपाई को? र तपाईले दिनु भएको 12 मुद्दे उसमा अहिले अखबारमा पनि आएको छ, नेपालको कानून सर्वोपरि हुन्छ भनेर तपाईले लेख्नु भएको छ। अब
एमसीसी सम्झौता हामी संशोधन गर्दैनम्, जस्ताको तस्तै तपाईहरू कि लागू गर्नुस्, समय थपिदैन, तपाईहरूले यो मान्नु भएन भने हामी अमेरिका र नेपाल नीतिमा पुनरावलोकन गर्छौं र त्यो कुरालाई तपाईहरूले नजरअन्दाज गर्नुभयो भने तपाईहरू चीनको उकसाहटमा हुनुहुन्छ भनेर चीनको परराष्ट्र मन्त्रालयका प्रवक्ता वाङ वीले अमेरिकाको धम्कीपूर्ण कूटनीति भनेपछि अब तपाईं अहिले नेपालको कानून र संविधान सर्वोच्च छ भन्ने तपाईलाई लाज छैन? तपाई पार्लियामेन्टमा बसेका मान्छेलाई यो एमसीसी सम्झौताको दफा 7 दि पार्टीज अंडरस्टैंड दैट दिस कम्प्याक्ट अपन इन्ट्री इन्टु फोर्स यो सम्झौता लागू भएपछि यो सम्झौताका पक्षकारहरू यो कुरा बुझेका छन्, थाहा छन्, मान्छन्, यो कुरा थाहा छ उनीहरू मान्छन् कि यो सम्झौता लागू भएपछि इन्ट्री इन्टु फोर्स विल प्रिभेल ओभर द डोमेस्टिक लज अफ नेपाल, नेपालका सम्पूर्ण कानुनहरू भन्दा यो सम्झौता माथि हुन्छ भनेर लेखेको आर्टिकल दफा 7 हिजोको प्रतिनिधि सभाले खारेज गरेको हो। अमेरिकाले तपाईहरुले यो गर्नु भएको 12 बुझे हेर्नुस् है, यो राज्य व्यवस्था पनि 12 बुझे 62-63 एमसीसी पनि ठ्याक्कै 12 बुझे छ। हिजोको इनीहरुको व्याख्यात्मक टिप्पणी भने अब यो एमसीसी को दफा 7 खारेज भयो, त्यसलाई अमेरिकाले माने के समझिनु भएको छ, के ठान्नु भएको छ तपाईले? यस कारणले गर्दाखेरि यो नेपाली जनतालाई नेपालको राजकीय सत्ता र संप्रभु सत्ता माथिको यो राज्य व्यवस्थाले यो प्रतिनिधि सभाले गरेको घात हो। अझै अर्को कुरा, कुनै पात्रको नाउँ लिनु आवश्यक छैन, हिजो प्रतिनिधि सभामा बोल्ने कुनै एउटा मान्य सदस्यले संसारका 116 राष्ट्रले मानेको शान्ति क्षेत्र नेपाललाई तपाईले अमेरिकाको सुरक्षा रणनीतिमा हाल्दै हुनुहुन्छ भनियो, त्यस बारेमा व्याख्यात्मक टिप्पणीमा तपाईले सम्बोधन गर्नुभयो। फेरि अर्को कुरा, एउटा यी राजनीतिक पार्टी यी नर हुन् कि नारी हुन् थाहा छैन, नेकपा एमाले भन्ने एउटा राजनीतिक पार्टी एकीकृत समाजवादी कम्युनिस्ट पार्टी को गठन देखि अहिले सम्म या सभामुख को राजीनामा या त ती 14 जना सदस्य को संसद सदस्य समाप्त अथवा त्यो दल को अस्तित्व समाप्त को लागि निरन्तर प्रतिनिधि सभा अवरोध गरेर आइराखेको, हिजो किन अवरोध गरेन? तपाई एमाले उपस्थित भएर प्रतिनिधि सभाको बेल घेराउ गर्ने मात्रै काम गर्नुभयो, अवरोध गर्नु भएन। किन गर्नु भएन? तपाईकै पार्टीको मान्य सदस्य भीम रावलले त्यो एमसीसी हुन्छ र हुँदैन संसदको काम कार्यवाहीमा भाग लिनुभयो। तपाईले संसद अवरुद्ध गर्नु भएको हो भने तपाईकै पार्टीको उसले यो छलफलमा कसरी भाग लियो? बेकुबै ठान्नु भएको छ नेपाली जनतालाई? तपाईकै पार्टी तपाई नै सरकारमा हुँदा प्रदीप गेवाली परराष्ट्र मन्त्रीले एमसीसी जस्ताको तस्तै हुबहु पारित गर्नुपर्छ भन्ने तपाईहरू होइन? आज तपाईहरुलाई लज्जा घृणा छैन तपाईले प्रतिनिधि सभा किन अवरोध गर्नु भएन? गर्नु भएन? तपाईको पार्टीको मान्य सदस्यले सम्मानित सदस्यले पक्ष होस् कि विपक्ष होस् सदन त चल्न दिनुभयो, किनभने
प्रकारान्तरले तपाईहरु कांग्रेस एमाले माओवादी एकीकृत समाजवादी सबै डोनाल्ड लूले अस्ति 2078 माघ 26 गते तपाईका नेता प्रणेता तपाईहरुका महान अस्थिलाई टेलिफोन गरेर एमसीसी जस्ताको तस्तै पास गरे भनेको थियो, जस्ताको तस्तै पास गर्नुभयो। तपाईको प्रतिनिधि सभामा भ्रिकुटी अनलाइनलाई यो कुरा याद होस्, तपाई र मेरो बीचमा हामीले एउटा कुनै सम्झौता गर्यौं, तपाईको प्रतिनिधि सभामा तपाईले गर्नुभएको 12 बुँदे समझदारी भन्नुहोस् अथवा 12 बुँदे व्याख्यात्मक टिप्पणी भन्नुहोस्। अमेरिकाले म व्याख्यात्मक टिप्पणी मान्छु भन्या छ, किन त्यो अमेरिकाद्वारा त्यो व्याख्यात्मक टिप्पणी तपाईले स्वीकार गराउन सक्नु भएन? त्यति मात्रै होइन, सन्धि ऐन 2047 को दफा 9 यसले के भन्यो, दुई देश बीचमा भएका सन्धि सम्झौता र स्थानीय कानून बाज्यो भने सन्धि सम्झौता लागू हुन्छ, कानून खारेज हुन्छ। आज तपाई अखबारमा हेडलाइन छपाउने नेपालको कानून र संविधानलाई सर्वोपरि मानेर पास गरे भनेर, नेपालको कानूनलाई सर्वोपरि मान्छु भनेर अमेरिकाले भन्या छ, यस्ता नचाहिँदा काम कार्यवाही गरेर नेपाललाई अमेरिकाको शक्ति राष्ट्रको पोल्टामा हाल्ने काम एमसीसी 2011 देखि अथवा 2017-14 सेप्टेम्बरमा सही गरेदेखि आजसम्म त्यो कागज त जस्ताको तस्तै छ नि। तपाईले 2022मा आएर मात्रै त्यो पढ्नु भो, अनि व्याख्यात्मक टिप्पणी तपाईलाई अहिले मात्रै थाहा भो, तपाईले यो व्याख्यात्मक टिप्पणी लेखेर पठाउनु भो अमेरिकालाई कि 29 सेप्टेम्बर 2021मा पुष्पकमल दाल र शेरबहादुर देउवाले एमसीसीलाई चिठी लेखेर जस्ताको तस्तै पारित गर्छौं भनेको पत्र के भो, त्यो पत्रलाई सम्बोधन गर्नुभयो तपाईले, अनि अहिले व्याख्यात्मक टिप्पणी कसलाई झुक्याएको, तपाईले कसलाई ढाटेको? यसकारणले गर्दाखेरि यो अमेरिकाको सिद्धान्त र नीतिलाई मान्ने र मानिनस भने खबरदार भनेर जे कुरा भनेको थियो, चिनियाहरूले भने जस्तै अमेरिकाको धम्कीपूर्ण आवाजसँग तपाईहरुको उभिने ताकत थिएन र हिजो शिर झुकाउनुभयो, यसले राष्ट्रिय स्वाभिमानमा आँच पुर्यायो। नेपाली जनता यसको निमित्त आफ्नो खालको प्रतिरोध र प्रतिकार गर्दैनन् भने यो राज्य प्रणालीले नेपालको संप्रभुता, नेपालको असंलग्न परराष्ट्र नीतिलाई 116 वटा राष्ट्रले मानेको शान्ति क्षेत्र नेपाललाई तपाईले अमेरिकाको स्वार्थ अन्तर्गत प्रयोग गर्नुभयो भन्ने कुरा प्रष्ट हो। यस्तो खालको जटिल राष्ट्रिय सवाल आउँदाखेरि पनि यसमा सेनाको कुनै पनि किसिमको प्रतिक्रिया आएन, के भन्नुहुन्छ विष्णु सर यो विषयमा? किनभने यो सेना 8 डिसेम्बर 2019मा आइपीएस मामिला सम्बन्धी अमेरिकी रक्षा सहायक मन्त्री रेन्डल स्राइबर ले तत्कालीन उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल, परराष्ट्र मन्त्री प्रदीप नेवाली, सैन्य प्रमुख पूर्णचन्द्र थापालाई भेटेर नेपालसँग राज्य स्तरमा पनि रक्षा सम्बन्ध जोड्ने अमेरिकाको इच्छा छ भने कहिले 2019 8 डिसेम्बर यो एमसीसी कहिले सही गर्नुभयो 2017-14 सेप्टेम्बर
त्यसको दुई वर्ष पछाडी अनि यही केपी ओली शर्मा यही एमाले इनै माओवादी इनै कम्युनिस्ट चीनका लागि तत्कालीन नेपालका लागि राजदूत टंक कार्कीले के भने यो सैन्य रणनीतिसँग सम्बद्ध छ नेपालको कानून संविधान भन्दा माथि छ त्यतिखेरैका लागि अमेरिकाका राजदूत शंकर शर्मा भन्नेले के भने यो आर्थिक सहयोग मात्र हो अरु केही पनि होइन यो दुईटा मध्ये को नेपाली हो को चाहिँ ठीक यसै कारणले गर्दाखेरि यो देशको सेना मलाई लाग्छ आफूलाई लकीर का फकीर भनेर भाषण गर्ने 15 अगस्त को दिन भाषण गर्ने ईश्वर पोखरेल लगायत का मान्छेहरूलाई सलाम गरेर बस्ने सेना सेनाले यसको प्रतिकार गर्नको निमित्त एमसीसी लागू गर्ने प्रयोजनका निमित्त अमेरिकाले नेपालको सेनालाई दुईवटा स्काई ट्रक उतिखेरै दिइसकेका छ होइन भने हाम्रो देशमा एमसीसी लागू गर्ने र नगर्ने विषयमा चीनको परराष्ट्र मन्त्रालयका प्रवक्ता वाङ वीले फागुन 2 गते यस्तो अभिव्यक्ति दिनुमा के अर्थ थियो त यसैले बन्दुकै पड्काइराख्नु पर्ने बम गोली बारुदै पड्काइराख्नु पर्ने अनि मात्रै नेपाली जनताले युद्ध थाहा पाउने भन्ने हो भने यो कूटनीतिक सामरिक हिसाबले वास्तवमा नेपाललाई चीन र अमेरिकाको द्वन्द्वमा फसाउने यो रणनीति अन्तर्गत यो सबै 12 बुँदे समझदारीका प्रणेताहरू संलग्न भएका हुन् जसरी दिल्लीमा 12 बुँदे समझदारी गरेर अहिले नेपालको यो हाल छ अब यसलाई अमेरिकाको शक्ति केन्द्रको शक्ति सन्तुलनको माध्यम नेपालको भूमि प्रयोग गर्ने चीन विरुद्ध नेपालको भूमि प्रयोग गर्ने गतिविधिमा यो शक्ति पनि प्रयोग हुन्छ अब यसमा सेना मैले भनिहालेँ यो यदि यो बीबीसीले दिएको यो समाचार असत्य हो भने सेनाले खण्डन गर्नु पर्यो होइन भनेदेखि यो सम्पूर्ण शक्तिहरू अमेरिकाको शक्तिका अगाडि नतमस्तक भएका हुन् असंलग्न परराष्ट्र नीति नेपालको कायम भएको मैले चाहिँ देखिनँ अब यसमा गम्भीर असर पर्यो यो असंलग्न परराष्ट्र नीतिमाथि यसले गम्भीर असर पार्ने कुरा देखियो तपाईँको भनाइमा यो एमसिसीले होइन अब त्यसो भए तपाईँ यो नमानेको भए धेरैचोटि हामीले भनिसक्यौँ अहिले पनि हामीले नमानेको भए डोनाल्ड लू अमेरिकी रक्षा सहायक मन्त्रीले के भन्नुभयो तपाईँहरू मान्नुहुन्न हामी नेपालको अमेरिकाको नेपाल नीतिमा पुनर्विचार गर्छौँ अनि के सम्झिन्छौँ तपाईँहरू चिनसँग प्रभावित हुनुहुन्छ अब तपाईँले मान्नुभयो मानेपछि के भयो त अमेरिकाको नेपाल नीति पनि परिवर्तन भएन र अमेरिका चिनसँगको नेपाल चिनसँगको निकट पनि हो भन्ने कुरा उहाँहरूले मान्नु भएन भनेपछि के हामीले चिनसँगको दुश्मनी मोल्या हो त हो कि होइन केपी शर्मा ओलीजीले 77 पुष 5 गते प्रतिनिधि सभा पहिलोपटक विघटन गर्दा चिनको अन्तर्राष्ट्रिय विभागका प्रमुख केयुएचओ नेपाल आएर जे जे कुरा गर्नुभयो लामो कुरा म जान्दिनँ जाँदा जाँदै उहाँले भन्नुभएको थियो नेपालको राजनीतिक अस्थिरताले चिनको सुरक्षा व्यवस्थामा खतरा नपुगोस् हामीसँग त्यो ताकत थियो छ हामी चिनको सुरक्षा व्यवस्थालाई खतरा पुर्याउन सक्छौँ अहिले मानसरोवर जाने लिपु लेक लिम्पिया धुरा र कालापानीवाला बाटो त सेनाले खन्छ नि त्यो बाटो किन सेनाले खन्ने
मजदूर खन लगाए हुँदैन। त्यसै गरेर रसुवा केरुङ काठमाडौँ विद्युत लाइन प्रसारण आदि इत्यादि गर्दाखेरि अब जहाँ एमसीसी लागू हुन्छ त्यहाँ नेपालको कानुन लागू हुँदैन भनेपछि त्यहाँ कुन शक्ति आउँछ, कुन क्षेत्र आउँछ, के आउँछ, अनि त्यतिखेर अमेरिकी शक्ति चीनको सिमानामा पुगेपछि के होला, यसकारणले गर्दाखेरि अब नेपालको असंलग्न परराष्ट्र नीति अमेरिकी ज्वाइँलाई नागरिकता दिने, लिपुलेक लिम्पिया धुरा र कालापानी सरिता गिरी मार्काका महन्त ठाकुर मार्काका रोटी र बेटी नेपाली नागरिकता नभए पनि भोट हाल्न पाउनुपर्ने, अनि गोरखपुरसम्म विद्युत प्रसारण लाइन जाने भएपछि अमेरिका नेपाल र भारतको संलग्नता जे देखियो त्यसले चिनियाहरूलाई झस्काउने र सतर्क बनाउने बाटो किन गरेन, प्रश्नसँग गरे विशेष सर यो परिस्थिति जे तयार भयो यिनीहरूले एमसिसी मार्फत जे तयार गरे नेपालको राजनीति जतातिर मोडियो जसरी अमेरिकी धुरीमा नेपाललाई हाल्ने काम गरियो अब यस पछाडिको राजनीति कसरी अगाडि बढ्न सक्छ र अबको स्थितिलाई तपाईँले कसरी आकलन गर्नुभएको छ बताउनुहोस् त। अब के चाहिँ नेपाली जनताले एमसिसीलाई सशक्त प्रतिरोध गरेर यसको कार्यान्वयन गर्न दिनु हुँदैन, होइन भने अमेरिकी शक्ति अमेरिकी स्वार्थ अमेरिकी विश्वशक्ति अगाडि नतमस्तक भएर झुक्नुपर्छ, अर्को बाटो छैन। हवस्, समय दिनुभयो यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हवस्, धन्यवाद।